नमस्कार, धर्म टेलिभिजन को संयुक्त समाचार में स्वागत छ। म मदन बराइली। सुरुमा आज को प्रमुख समाचार। विभिन्न आंदोलन प्राप्त उपलब्धिलाई उल्टाउन खोज्ने प्रवृत्ति सह्य नहुने प्रधानमन्त्री प्रचंड को भनाई। मुलुक में प्राप्त उपलब्धिमाथि प्रहार गर्ने विरुद्ध धुलो चटाउन जरूरी रहेको प्रचंड को जिकिर। एमालेले सरकार छाडेको दुई वर्ष नपुग्दै मुलुकको अर्थतन्त्र तहस नहस भएको अध्यक्ष ओलीको दावी। अहिलेको सरकार के का लागि भन्ने प्रश्न हुन नसकेको ओलीको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टी यसअघि पाएको मन्त्रालय नपाए सरकारमा नजाने। पार्टीको संसदीय दलको नेतामा पार्टी सभापति रवि लामिछाने चयन। का आशा अनुसार अघि बढ्न प्रधानमन्त्रीलाई समाजवादीका अध्यक्ष नेपालको सुझाव। उपनिर्वाचनको परिणामले ठूला दलहरू सतर्क बन्नुपर्ने र कमी कमजोरीहरू खोज्नुपर्ने नेपालको जिकिर। र एसी प्रिमियर कपको फाइनल खेल वर्षाका कारण आज स्थगित भएको खेल मङ्गलबार बिहान 9 बजेबाट सुरु हुने। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई उल्टाउन खोज्ने प्रवृत्ति सह्य नहुने स्पष्ट पारेका छन्। सोमबार काठमाडौँमा अखिल नेपाल ट्रेड युनियन महासङ्घको 8 राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिमाथि प्रहार गर्ने षड्यन्त्र प्रतिगमनको कोडबाट भइरहेको भन्दै उपलब्धिलाई उल्टाउन खोज्ने प्रवृत्ति सह्य नहुने बताएका हुन्। उनले मुलुकमा प्राप्त उपलब्धिमाथि प्रहार गर्ने विरुद्ध धुलो चटाउन जरुरी रहेको भन्दै यसका लागि त्याग तपस्या र सङ्घर्षका नयाँ कीर्तिमान कायम गर्न तत्पर हुनुपर्ने धारणा राखेका छन्। उनले अयोग्य लडाकुलाई रकम दिने सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्न खोज्दा स्यालहुइया फैलाउन खोजिएको बताएका छन्। प्रधानमन्त्री पदलाई निकै चुनौतीपूर्ण अवसरका रूपमा लिएको भन्दै उनले सरकारले गर्न खोजेको सकारात्मक कदमका विरुद्ध प्रहार भइरहेको बताएका छन्। उनले भ्रष्ट तत्त्वहरू भ्रष्टाचारको विरुद्ध बोलेको देख्दा अनौठो लाग्ने गरेको बताएका छन्। उनले 48 साल यताका भ्रष्टाचार छानबिन गर्न आयोग बनाउने र भ्रष्टहरूलाई कारवाही गर्ने स्पष्ट पारेका छन्। प्रचण्डले सरकारले राम्रो कामहरू गर्न खोज्दा पूर्वबाट सामन्तवादका अवशेषहरू उठेर विरोध जनाउन थालेको बताएका छन्। त्यसमाथि पनि मैले प्रधानमन्त्रीको रूपमा आफ्नै आविष्कारबाट गरेको निर्णय होइन, हिजो अर्कै सरकारले निर्णय गरेको एउटा परिस्थितिमा र देशको सर्वोच्च अदालतले ती बहिर्गमित लडाकुहरूलाई 2 लाख दिनु भनेर फैसला गरेपछि मैले त्यही फैसला कार्यान्वयन गर्दा अहिले कस्तो स्याल हुइया मचाउन खोजिएको छ। मजदुर साथीहरू, म तपाईँहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईँ हामी नजाग्ने हो भने, तपाईँ हामी नगर्जिने हो भने, यो एउटा बडो नकारात्मक वातावरण बनाएर सम्पूर्ण महान शहीद र तिनका त्याग, सम्पूर्ण क्रान्तिकारीहरूका त्याग र बलिदानका कीर्तिमानहरूलाई अपमानित गरेर उल्ट्याउने षड्यन्त्र अझ अगाडि जान सक्दछ। त्यसकारण मैले यो परिस्थितिमा तपाईँहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, हामी नजाग्दा, हामी आन्दोलित नहुँदा, हामी नगर्जिँदा मैले भने स्यालहरू पराउन थालेका छन् र स्यालहरूले चाहिँ रजाइ गर्ने जस्तो गर्न थालेका छन्। त्यसलाई छुट दिन सकिँदैन। हाम्रा केही कमजोरीहरूको आत्मसमीक्षा गर्ने र त्यसलाई करेक्सन गर्ने कुरा त एउटा अर्थ र महत्त्वको हुन्छ, तर झन्डै 70 वर्ष लगाएर नेपाली जनताले जनयुद्ध र जनआन्दोलनका श्रृङ्खला मार्फत प्राप्त गरेको राजनैतिक उपलब्धिमाथि प्रहार गर्ने जो षड्यन्त्र प्रतिगमनको एङ्गलबाट कोणबाट प्रतिक्रान्तिको कोणबाट भइरहेको छ, त्यसको रक्षाको निम्ति एकचोटि फेरि हामी मैले अहिले जनयुद्ध भनिराखेको छैन। प्रचण्डले परिवर्तनका विरुद्ध बोल्नेलाई फागुन 1 गते जनयुद्ध दिवसमा विदा दिएर जवाब दिएको भन्दै गर्व गरेर त्यस्ता प्रवृत्तिका विरुद्ध खडा हुनुपर्ने धारणा राखेका छन्। माओवादी अध्यक्ष समेत रहेका प्रचण्डले नेतृत्व अग्रमोर्चामा गएर लडेको लडै गर्नुपर्ने र अरू कार्यकर्ताहरू हेरेर बस्नुपर्ने अवस्था देखिएको महसुस भएकाले यो स्थितिको अन्त्य गर्नका लागि आत्मसमीक्षा गर्न जरुरी रहेको बताएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्रका विरुद्ध अनेक प्रकारका तत्त्वहरू सक्रिय हुन थालेको बताएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा नेपाल ट्रेड युनियन महासंघ जीफन्टले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ओलीले अनेक प्रकारका तत्त्वहरू लोकतन्त्रलाई मास्न अनुकूल अवस्था आयो कि आएन भनेर चिहाउन थालेको भन्दै नेपाली जनता सजग हुनुपर्ने बताएका छन्। उनले अहिलेको सरकार सरकारमा किन बसिरहेको छ भन्ने नै प्रष्ट हुन नसकेको धारणा राखेका छन्। ओलीले सिंहदरबारको फोहोर उठाउने काम महानगरको नभएको भन्दै सरकारले फोहोरमाथि राजनीति गर्न खोजेको आरोप लगाएका छन्। ओलीले एमाले सरकार छाडेको 2 वर्ष नपुग्दै मुलुकको अर्थतन्त्र तहस नहस भएको जिकिर गरे। उनले सार्वजनिक सम्पत्तिका रूपमा रहेका मुलुकका ठूला उद्योगहरूलाई निजीकरणका नाममा कौडीका दाममा बेचेर देशलाई टाट पल्टाउने काम हिजो भएको र आज पनि हुन खोजेकाले यसलाई रोक्नुपर्ने बताएका छन्। कोही कोही दुलाबाट फुत्त निस्केलान् कि जस्तो गरेर त्यसरी मुसोले यसो बिरालो छ कि छैन भनेर दुलोबाट हेर्छ नि, अनुकूल परिस्थिति आयो कि आएन भनेर यसो हेर्न थालेका छन्। नेपाली जनता सजग हुनुपर्छ र अहिले अहिलेको सरकार सरकारमा किन बसिरहेको छ, जनताले हटाउन सकिराखेका छैनन्, त्यो आफ्नो ठाउँमा छ, तर सरकार नै किन बसिराखेको छ अचम्म लाग्दो छ, किन बसिराखेको। ओलीले औपचारिक तथा अनौपचारिक क्षेत्रमा योगदानका आधारमा पेन्सन कार्यक्रमको सुरुवात गरेको भन्दै विदेशमा रोजगारी गर्ने नेपालीहरूलाई योगदानका आधारमा पेन्सन कार्यक्रमको सुरुवात गर्नुपर्ने धारणा राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि जिम्मेवारी पाएका मन्त्रालय नपाए सरकारमा नजाने स्पष्ट पारेको छ। पार्टी कार्यालयमा सोमबार बसेको रासोपा केन्द्रीय समितिको बैठकले साविकका मन्त्रालय नपाएर नीति तथा कार्यक्रम पुनर्लेखन नभए सरकारमा नजाने स्पष्ट पारेको हो। तर प्रधानमन्त्रीले नै पार्टी सभापतिलाई पुरानो मन्त्रालय दिनका लागि र नीति तथा कार्यक्रम पुनर्लेखनका लागि सहमति जनाएको जानकारी पार्टी सभापति रवि लामिछानेले बैठकमा गराएका थिए। बैठकपछि राजसभाका प्रवक्ता डाक्टर मुकुल ढकालले पार्टीले अब सरकारलाई समर्थन मात्रै गरेर नबस्ने भन्दै सरकारमा जाने वा प्रतिपक्षमा जाने भन्ने निर्णय गर्ने जानकारी दिएका छन्। उनले शुक्रबार बस्ने केन्द्रीय समिति र संसदीय समितिको संयुक्त बैठकले यस विषयमा आवश्यक निर्णय गर्ने बताएका छन्। यो चाहिँ गर्दैन भन्ने हामीले निर्णय गरेका छौँ र पार्टी सरकारमा जाने या चाहिँ प्रतिपक्षमा बस्ने यो कुराको निर्णय गर्नको लागि पार्टीले आगामी शुक्रबार वैशाख 22 गते केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बोलाउने र सो संयुक्त बैठकबाट निर्णय गर्ने गरी आजको निर्णय भएको छ। त्यो भनेको आगामी शुक्रबार मात्रै हामी सरकारमा जाने या प्रतिपक्षमा बस्ने एउटा निर्णय गर्छौँ, तर अहिलेको जस्तो सत्तापक्षमै बसिरहने यो निर्णय चाहिँ हामी गर्दैनौँ, यो कुरा निर्णय भयो। र आजको जुन राजनीतिक समीक्षाको क्रममा केन्द्रीय समितिका साथीहरू सबैजनाले पार्टी सरकारमा जाँदाखेरिको अवस्थामा का फाइदाहरू, देश जनतालेलाई हुनसक्ने फाइदाहरू, पार्टीलाई हुनसक्ने फाइदाहरू, हामीले गर्न सक्ने कामहरू र पार्टी सरकारमा नगएर प्रतिपक्षमा बस्दाखेरिको अवस्थामा दुवै कुराको अवस्थामा फाइदा बेफाइदाहरू, त्यसका प्रोस कन्सहरू हामीले दुवै तरिकाले आज सबै साथीहरूले आफ्नो धारणा त्यसमा फाइदा र बेफाइदा के हुनसक्छन् भनेर धारणा राख्नुभयो। होइन, आजको केन्द्रीय समितिमा हामीले एक प्रकारको रुलिङ भनौँ या के भनौँ, हामीले के गरेका थियौँ भन्दाखेरि सरकारमा जाने वा नजाने भन्ने धारणा आज राख्न पाइएन। आज दुइटै कोणबाट सबै केन्द्रीय समितिले केन्द्रीय समितिका सदस्यहरूले विश्लेषण गर्नुपर्ने जिम्मेवारी दिएको थियो। तपाईँले हाम्रो जो साथी हुनुहुन्छ केन्द्रीय समितिले, उहाँले जानुपर्छ मात्रै धारणा राख्न पाउनुहुन्न थियो। उहाँले जाँदाखेरिको अवस्थाको विश्लेषण र प्रतिपक्षमा बस्दाखेरिको अवस्थाको विश्लेषण, समग्र 5 वर्षको अवधिलाई हेरेर विश्लेषण गर्नुपर्ने जिम्मेवारी दिएको कारणले गर्दाखेरि सबै केन्द्रीय समिति सदस्यले जानुपर्ने र नजानुपर्ने धारणा अनिवार्य रूपमा राख्नुपर्ने थियो। बैठकले उपनिर्वाचनको समीक्षा गर्दै 12 निर्वाचन क्षेत्रको परिणामप्रति अध्ययन गर्न समिति गठन गरेको छ। बैठकले संसदीय दलको नेतामा पार्टी सभापति रवि लामिछानेलाई नियुक्त गर्न संसदीय समितिलाई निर्देशन दिएको छ भने विभिन्न विभागहरू गठन गरिएको ढकालले जानकारी दिएका छन्।
समित समाचारमा पारो रहेको छ छोटो विश्रामको धर्म टेलिभिजन हेर्दै गर्नु होला। 22 दिने श्रीलंका तथा दक्षिण भारत बौद्ध तीर्थ एवं पर्यटकीय स्थल भ्रमण कार्यक्रम यही आउँदै गरेको समर सिजनमा श्रीलंका तथा दक्षिण भारतमा रहेका ऐतिहासिक तथा विश्व प्रसिद्ध बुद्ध गुफा, प्राचीन बौद्ध विश्वविद्यालय, बौद्ध मठ, गुम्बा, पवित्र तीर्थस्थलहरू र लोकप्रिय सहर कोलम्बो, मुम्बईको पर्यटकीय रमणीय स्थलहरू भ्रमण गर्नुभई जीवनलाई आनन्द, सुख र पुण्यमय बनाउनुहोस्। तीर्थयात्राको मिति श्रावण 12 भदौ 6 गते 2080, जुलाई 28 अगस्त 18, 2023। श्रीलंका स्थित तीर्थ एवं पर्यटकीय स्थलहरू बज्रपानी, छना दोर्जेको तीर्थस्थल श्रीपाद, अनुराधापुरा, जयश्री महाबोधि वृक्ष, पोलोन्ना रुवा गालबिहार, थुपाराम, सिगिरिया, दामबुल्ला, क्यान्डी, निगाम्बो, कान्डी लेक, दालदा मालिगावा, रोयल बोटानिकल गार्डन, रोयल प्यालेस, कोलम्बो सहर यात्रा, गङ्गचा माया टेम्पल, कल्निया टेम्पल। दक्षिण भारत, मध्य प्रदेश र उडिसा स्थित तीर्थ एवं पर्यटकीय स्थलहरू अजन्ता, एलोरा, मुम्बई, डुपथुप गेचु, लोसुक पेलरी, आम्रावती पेल्ट्रेपुङ, भुवनेश्वर, जितेन गुम्बो, धौली शान्ति स्तूपा, कालिङ्ग युद्धस्थल, रत्नगिरी, ललितगिरी, उदयगिरी, साँची तथा सहर भ्रमण। सुविधाहरू फ्लाइट, लग्जरी एसी बस, स्ट्यान्डर्ड होटल, टुरको डकुमेन्ट्री भिडियो वितरण, टिभीमा लाइभ तथा एक वर्षभित्र पटक पटक टिभीमा प्रसारण, फोटो वितरण। कार्यक्रमहरू तीर्थयात्रा, विश्व प्रसिद्ध सहर र पर्यटकीय स्थल भ्रमण, पूजा, प्रवचन, ध्यान, लुङ र मृतकहरूको मुवा। नोट, श्रीलङ्का यात्राको भिसा तथा टिकटिङ प्रक्रिया सुरु भएको छ। यात्राभन्दा 45 अगाडि नै टिकट र भिसा लिइसक्नुपर्नेछ। आयोजक बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टर BTMC, मिडिया पार्टनर धर्म टेलिभिजन ESD। सम्पर्क मोबाइल, वाट्सएप, भाइबर +9779840413934, 9849118562। मेन अफिस जोरपाटी, ब्रान्च अफिस बौद्ध, काठमाडौँ, नेपाल। इमेल thermatelevision@gmail.com, वेबसाइट www.thermatelevision.tv। विश्रामपछि संयुक्त समाचारमा स्वागत छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताका आशा अनुसार अघि बढ्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। सोमबार काठमाडौँमा एकीकृत ट्रेड युनियन महासङ्घ नेपालको प्रथम राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले जनताले वर्तमान सरकारबाट निकै आशा गरेको भन्दै जनताका आशा अनुसार अघि बढ्न प्रधानमन्त्रीलाई सुझाव दिएका हुन्। उनले भ्रष्टाचार विरुद्ध र जनतालाई सहज सेवामा ध्यान दिन नसके सरकारप्रति औला ठडिने धारणा राखेका छन्। अध्यक्ष नेपालले हालै सम्पन्न उपनिर्वाचनको परिणामले ठूला दलहरू सतर्क बन्नुपर्ने र कमी कमजोरीहरू खोज्नुपर्ने जिकिर गरे। ध्यान गएन भने औलो ठडिनेछ। अहिले दुई ठाउँको चुनावले जुन परिणाम दिएको छ त्यसले ठुला पार्टीहरूलाई झस्काउनु पर्दछ, सतर्क बनाउनु पर्दछ, कमी कमजोरी कहाँ रह्यो त्यो खोज्नु पर्दछ, त्यो हामीले पनि खोज्नु पर्दछ, अरूलाई मात्रै भन्ने होइन। हामीले वास्तवमा कसरी हामीले राम्रो गर्ने, कसरी इमान्दारिताका साथ अगाडि बढ्ने, कस्तो नीति लिएर अगाडि बढ्ने हो,
कस्तो विचार लिएर अगाडि बढ्ने हो, कस्तो काम गरेर अगाडि बढ्ने हो, कस्तो व्यवहार गरेर जनताको मन जित्ने हो, यी सबै कुराहरूको सन्दर्भमा हामीले सही निष्कर्षमा सही शिक्षा। उनले संविधानमा मौलिक अधिकार र सामाजिक सुरक्षालाई प्रत्याभूत गरेको बताएका छन्। मुलुकको युवा पलायनलाई रोक्नका लागि पनि सामाजिक सुरक्षा योजना निकै महत्त्वपूर्ण रहेको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मिटर ब्याजी पीडितले अघि सारेका मागका विषयमा सरकारसँग छलफल गर्ने बताएका छन्। सोमबार काठमाडौँको शान्तिवाटिकामा मिटर ब्याजी पीडितसँग कुराकानी गर्दै भट्टराईले उनीहरूले अघि सारेका मागहरू जायज भएकाले यस विषयमा सरकारसँग छलफल गर्ने बताएका हुन्। बाध्यतामा परि ऋण लिएका किसानहरूको घर खेत नै बेच्नुपर्ने गरी सुदखोरले असुली गर्ने काम सदाका लागि बन्द हुनुपर्ने उनले बताएका छन्। भट्टराईले मिटर ब्याजी सम्बन्धी सरकारले गठन गरेको आयोगको कार्यदेशलाई बलियो बनाउनुपर्ने धारणा राखेका छन्। जाली तमसुकका कारण मुद्दा खेप्न बाध्य भएकाले अहिलेलाई मुद्दाहरू स्थगित गराउँदै जाली तमसुक आयोगलाई बुझाउने र जाँचबुझ गरेर मात्रै हल गर्ने विषयमा सरकारसँग कुरा गर्ने उनले बताएका छन्। तपाईँको जुन घर खेतै बर्बाद गर्ने जुन काम भइरहेको छ यसको अन्त्य हुनुपर्छ। त्यसको निम्ति सरकारको तर्फबाट पहिले एउटा जाँचबुझ समिति बन्यो, पछि अहिले जुन आयोग बनेको छ त्यसको कार्यदेश अहिले बलियो बनाउनु पऱ्यो भन्ने माग छ। त्यो ठिकै हो। सँगसँगै जुन त्यो कृतेश तमसोगहरू छ त्यसले गर्दा अदालतमा मुद्दा पनि चलिरहेको छ। त्यसले चाहिँ राज्यले चाहिँ सहजीकरण गरेर अहिले अदालती प्रक्रियालाई अहिले स्थगन गर्ने, धरपकडहरूलाई रोक्ने र सबैका चाहिँ तमसुकहरू चाहिँ यो आयोगलाईमा चाहिँ समर्पण गराउने अनि त्यसपछि जाँचबुझ गरेर मात्रै यसो हल गर्ने, सायद बिचको बाटो यो हुनसक्छ। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले नेपाल सरकार समक्ष विभिन्न छबुदे माग राख्दै आएको छ। चक्रवृत्ति तथा मिटर ब्याजीलाई कारवाही गर्नुपर्ने, जाली तमसुक तथा पीडितको जमिन फिर्ता गर्नुपर्ने लगायतका माग राख्दै पीडितहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। यसअघि सरकारसँग भएको वार्ता असफल भएपछि मिटर ब्याजी पीडित शान्तिवाटिकामा बस्दै आएका छन्। संयुक्त समाचारमा पुनः पालो रहेको छ छोटो विश्रामको, धर्म टेलिभिजन हेर्दै गर्नुहोला। 22 दिने श्रीलङ्का तथा दक्षिण भारत बौद्ध तीर्थ एवं पर्यटकीय स्थल भ्रमण कार्यक्रम। यही आउँदै गरेको समर सिजनमा श्रीलङ्का तथा दक्षिण भारतमा रहेका ऐतिहासिक तथा विश्व प्रसिद्ध बुद्ध गुफा, प्राचीन बौद्ध विश्वविद्यालय, बौद्ध मठ, गुम्बा, पवित्र तीर्थस्थलहरू र लोकप्रिय सहर कोलम्बो, मुम्बईको पर्यटकीय रमणीय स्थलहरू भ्रमण गर्नुभई जीवनलाई आनन्द, सुख र पुण्यमय बनाउनुहोस्। तीर्थयात्राको मिति श्रावण 12 भदौ 6 2080, जुलाई 28 अगस्त 18 2023। श्रीलङ्का स्थित तीर्थ एवं पर्यटकीय स्थलहरू बज्रपानी, छवना दोर्जेको तीर्थस्थल श्रीपाद, अनुराधापुरा, जयश्री महाबोधि वृक्ष, पोलोन्नारुवा गालबिहार, थुपाराम, सिगिरिया, दामबुल्ला, क्यान्डी, निगाम्बो, कान्डीलेक, दालदा मालिगाबा, रोयल बोटानिकल गार्डन, रोयल प्यालेस, कोलम्बो सहर यात्रा, गङ्गचा माया टेम्पल, कल्निया टेम्पल। दक्षिण भारत, मध्य प्रदेश र उडिसा स्थित तीर्थ एवं पर्यटकीय स्थलहरू अजन्ता, एलोरा, मुम्बई, डुपथुप गेचु, लोसुक पेलरी, आम्रावती पेल्ड्रेपुङ, भुवनेश्वर, जितेन गुम्बो, धौली शान्ति स्तूपा, कालिङ्ग युद्धस्थल, रत्नगिरी, ललितगिरी, उदयगिरी, साँची तथा सहर भ्रमण। सुविधाहरू फ्लाइट, लग्जरी एसी बस, स्ट्यान्डर्ड होटल, टुरको डकुमेन्ट्री भिडियो वितरण, टिभीमा लाइभ तथा 1 वर्षभित्र पटक पटक टिभीमा प्रसारण, फोटो वितरण। कार्यक्रमहरू तीर्थयात्रा, विश्व प्रसिद्ध सहर र पर्यटकीय स्थल भ्रमण, पूजा, प्रवचन, ध्यान, लुङ र मृतकहरूको मुआ। नोट, श्रीलङ्का यात्राको भिसा तथा टिकटिङ प्रक्रिया सुरु भएको छ। यात्राभन्दा 45 दिन अगाडि नै टिकट र भिसा लिइसक्नुपर्नेछ। आयोजक बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टर,
बीटीएमसी मीडिया पार्टनर थर्मा टेलीविजन एचडी संपर्क मोबाइल व्हाट्सएप वाइबर +9779840413934 9849118562 मेन अफिस जोरपाटी ब्रांच अफिस बौद्ध काठमांडू नेपाल ईमेल thermatelevision@gmail.com वेबसाइट www.thermatelevision.tv विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। नवलपरासी वर्धाघाट सुस्ताको गैडाकोटमा सञ्चालनमा ल्याइएको मौला कालिका केवलकारको उद्घाटन गरिएको छ। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थानीयको साझेदारीमा आइएमई समूहको 51% लगानीमा सञ्चालनमा आएको केवलकारको उद्घाटन गरेका हुन्। उद्घाटन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले उत्पादन वृद्धि र रोजगारी सिर्जनाका लागि निजी क्षेत्रसँग सहकार्य गरेर सरकार अघि बढ्ने बताएका छन्। विदेशमा गएका लाखौँ नेपाली सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने निर्णय गरेसँगै युवा त्यसबाट लाभान्वित भएको उनले बताएका छन्। बैङ्कको ब्याजदर घट्दो क्रममा रहेको जनाउँदै उनले यही महिनाको अन्त्यसम्म अझै घट्ने बताएका छन्। यो क्षेत्र अब देशभरिको लागि पनि एकचोटि जाउँ जाउँ भन्ने क्षेत्र हुन पुग्यो। मलाई लाग्छ आज यो कार्यक्रम सुनिराख्नुभएका या यो कार्यक्रम हेरिराख्नुभएका नेपाली दिदीबहिनी दाजुभाइहरू एकचोटि मौलाकाली जानै पर्ने, किनभने देवघाट पनि नजिक छ, यहाँ त एकचोटि आयो भने धेरै काम एकैचोटि हुने भयो। केवलकारको लागत करिब ₹2 अर्ब रहेको केवलकार कम्पनीका अध्यक्ष चन्द्र ढकालले जानकारी दिएका छन्। यही वैशाख 1 गतेबाट केवलकार सञ्चालनमा आइसकेको जनाउँदै उनले केवलकारको अप्पर स्टेसनमा 4 तारे होटल निर्माणको काम तीव्र गतिमा अघि बढिरहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष समेत रहेका ढकालले नवलपुरमा रहेको ऐतिहासिक धार्मिक र पर्यटकीय सम्पदालाई सबै नेपाली समक्ष पुर्याउन सघाउने गरी केवलकार सञ्चालनमा ल्याएको बताएका छन्। मन्दिर नजिक रहेको हेलिप्याडमा केवलकारको टप स्टेसन निर्माण भएको छ भने मौलाकालिका फेदीमा रहेको धारापानीमा बटम स्टेसन निर्माण गरिएको छ। केवलकारको एकतर्फी लम्बाइ 1200 मिटर छ। यसका लागि 6 वटा टावर निर्माण गरिएको छ। केवलकारमा 14 डब्बा गोन्डला रहेका छन्। 134 अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइएको छ। यस वर्ष सरकारले दिवसको नारा सामाजिक सुरक्षा मर्यादित श्रम राष्ट्रको अभियान तय गरेको थियो। दिवसका अवसरमा विभिन्न श्रमिक सङ्घ सङ्गठनले श्रम हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाव दिने उद्देश्यले र्याली सहितको कार्यक्रम गरेका थिए। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाइन थालिएको हो। विक्रम सम्वत 2046 राजनैतिक परिवर्तनसँगै यो दिवसमा सार्वजनिक बिदा दिन थालिएको हो। सन् 1886 अमेरिकाको सिकागोमा 8 घन्टा काम 8 घन्टा मनोरञ्जन र 8 घन्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाइन्छ। सन् 1889 फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम सङ्गठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको हो। त्यस यता सन् 1890 हरेक वर्ष अङ्ग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउन सुरु गरिएको थियो। एसिसी प्रिमियर कपको फाइनलमा नेपाल र युएई बीचको खेल वर्षाका कारण रोकिएपछि आजका लागि स्थगित गरिएको छ। टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको युएईले 27 ओभर 3 बलमा 9 विकेट गुमाउँदै 106 रन बनाएको अवस्थामा वर्षाको कारण खेल रोकिएको थियो। लगातार वर्षा भएपछि आजलाई खेल स्थगित भएको हो। आज स्थगित भएको खेल मङ्गलबार बिहान 9 बजेबाट सुरु हुनेछ। मङ्गलबार युएईले 106 रनमा 9 विकेट गुमाएको अवस्थाबाट खेल सुरु गर्नेछ। मङ्गलबार नतिजा आउन नसकेमा सुपर ओभरबाट नतिजा निकाल्नुपर्ने हुन्छ।
यदि वर्षा को कारण सुपर ओवर पनि हुन नसकेमा भने नेपाल एशिया कप में पुग्ने छ। सुपर ओवर पनि वर्षा को कारण हुन नसके ओडीआई वरीयता को कारण नेपाल एशिया कप में पुग्ने छ। नेपाल ओडीआई वरीयता में 14 र यूएई 19 स्थान में छन्। यसअघि यूएई का लागि आसिफ खानले सर्वाधिक 46 रन बनाएका थिए। यस्तै ओपनर आर्यन लाक्राले 13, कप्तान तथा ओपनर मुहम्मद वासिमले 11, वासिल हमिदले 10 रन बनाउँदा अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका लागि ललित नारायण राजवंशीले 3 तथा करण केसी र सन्दीप लामिछानेले 2-2 विकेट लिँदा गुलशन झा र सोमपाल कामीले 1-1 विकेट लिए। आजको खेलमा नेपालका स्पिनर ललित नारायण राजवंशी ह्याट्रिक नजिक थिए। उनले मङ्गलबार पहिलो बलमै विकेट लिन सके ओडीआईमा ह्याट्रिक लिने पहिलो नेपाली खेलाडी बन्नेछन्। आजका लागि संयुक्त समाचार सकियो। धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारको लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv लगअन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ।